ल हामी चाहिँ एकदम यहाँनिर अलिकति डेन्जर जोनमा आइपुगेका छौँ है। होइन म भिडियोमा छु क्या। धेरै छेउ नजानु है। धेरै छेउ खुट्टा चिप्लो छ भने अलिक माथि माथि आउनु। उड्यो भिडियो बन्दैछ। धेरै मुनि चाहिँ नजानु है। धेरै मुनि नजानु, यतै यतै बस्नु। खोइ त भेटेन। अब आयो है, अब आयो है, अब भेट्यो भेट्यो, नडराउनु न। तेरि कस्तो डराएको यार। खोइ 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 ल अब ठुलो छाला आइसक्यो है। अलिकति मुनि यतापट्टि जानु, यतापट्टि यतापट्टि। नडराउनु, केही हुँदैन, तान्दैन हौ त्यो छालले त। खोइ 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 अब झन् मुनि पो जानु लाग्नु भयो तपाईँहरू त। आयो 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 आयो। ओ माय गॉड, माथिसम्म आइदिएर के। ठिक छ। ओ ठुलो छाला है। रविजी तपाईँको मोबाइल बगायो। सुन्नु त, अलि यतापट्टि बस्नु, त्यताबाट छाला आउँदो रहेछ बरु। यतापट्टि यतापट्टि हो, यतापट्टि। पोर्चुगलको जम्बुजिराबाट चाहिँ हामी एटलान्टिक ओसियनको यो वेभहरूमा हल्का रमाइलो गर्दै गरेको अवस्था।
पाउँछ है छाल है आइसक्यो ओ ओ माई गॉड कहाँसम्म आइदिएर यार खतरा आइदिएर के चिप्लो छैन ल रमाइलो भयो होइन कस्तो नुनिलो क्या पानी त आमा अनि कहाँ खाएको त नि पर्यो नि पुरै भिज्यो हेर्नु कस्तो नुन भन्दा नि कडा रहेछ है भन्दा मुखमा हालेको त ल के 2 शब्द बोल्नु छ यो एटलान्टिक ओसनको बारेमा अब एटलान्टिक ओसनमा छालमा खेल्दा हेर्नु यस्तो भयो हालत यो होइन अब भिजियो अब अरू त रमाइलो भयो होइन अनि अरू के रविजी हजुर एटलान्टिक ओसियनमा चाहिँ एकदमै के अरे समुद्रको पानी नुनिलो हुन्छ भन्ने सुनेको थिएँ साँच्चै धेरै नुनिलो हुँदो रहेछ मुखभरि पर्यो अनि एकदम रमाइलो साथसाथै डर पनि एकदमै लाग्यो किनकि त्यो छालले तान्छ कि भनेर डर लागेको थियो के भयो तर के भन्नु छ दाइ ल राम्रो छ होइन भिडियो बनाएकोमा होइन नेपालीहरूलाई देखाउन पाएकोमा होइन नेपालमा भएको दिदीबहिनीहरू दाजुभाइहरूलाई ठिक छ होइन ओसियन होइन यस्तो छ भनेर देखाउनमा तपाईँले जुन भिडियो बनाउनु भएको छ ल ठिक छ दाइ र कन